दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। नेपाल राष्ट्र बैंकबाट आजभन्दा 36 वर्ष अघि क वर्गको इजाजत प्राप्त पहिलो कमर्सियल बैंकको रूपमा नबिल बैंकलाई चिनिन्छ। आज हामी यसै नबिल बैंकको विभिन्न शाखाहरूमध्ये नबिल बैंक तिन्धारा शाखा, चाबहिल शाखा र जोरपाटी शाखा सम्बन्धी रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ यसै सम्बन्धी एक सामग्री। नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त पहिलो कमर्सियल बैंकको रूपमा नबिल बैंकलाई चिनिन्छ। नबिल बैंकको प्रधान कार्यालय दरबार मार्ग स्थित बिना मार्गमा रहेको छ। अस्थिर राजनैतिक परिवेश जस्तो विषम परिस्थितिहरू झेल्दै स्थापना कालको 36 वर्षको दौरानमा बैंकले उल्लेख्य सफलता प्राप्त गरिसकेको छ। दक्ष, पारदर्शी र शीघ्र निर्णय क्षमता भएको बलियो व्यवस्थापन, कर्मचारीहरूको सही छनौट र छिटो छरितो अनि सरल बैंकिङ सुविधा नै हुन् नबिल बैंकको विशेषताहरू। मुलुकभर विभिन्न ठाउँमा छरिएर रहेको नबिल बैंकको शाखाहरूमध्ये आज हामी नबिल बैंक तिन्धारा शाखा, चाबहिल शाखा र जोरपाटी शाखाको बारेमा जानकारी दिँदैछौँ। मुलुकभित्र निजी क्षेत्रबाट प्रवर्धित पहिलो बैंकको रूपमा रहेको नबिल बैंक समग्र वित्तीय कारोबार र बैंकिङ सेवा सञ्चालनका हिसाबले समेत अग्रणी बैंकको रूपमा स्थापित भएको छ। बैंकले मुलुकका सबैजसो सहरी क्षेत्र र कतिपय सहरोन्मुख ग्रामीण क्षेत्रमा समेत आफ्नो शाखा विस्तार गरेर आम नागरिकलाई आधुनिक बैंकिङ सेवाको सञ्जालमा जोड्ने काम गरेको छ। यो बैंकका शाखाहरूको कुरा गर्दा तिन्धारा शाखा मुख्य शाखाको रूपमा रहेको पाइन्छ। बैंकको मुख्य कार्यालयमा रहेको यो शाखा नबिल बैंकका शाखाहरू मध्येमा ग्राहकहरूको संख्या र कारोबारको हिसाबले यो सम्भवतः सबैभन्दा ठुलो शाखाको रूपमा रहेको छ। तिन्धारा शाखा भनेको चाहिँ यो यसलाई हामी मेन ब्रान्चको रूपमा परिभाषित गर्छौँ, होइन। यो चाहिँ कस्तो नि अब हेड अफिसमै त्यही प्रेमाइसमा भएको हुनाले यहाँ चाहिँ अलिकति हाई भ्यालु क्लाइन्टहरू, कर्पोरेट क्लाइन्टहरूको बढी काम हुन्छ। किनभने यहाँ जस्तो यो हेड अफिस जम्मा 7 तलाको बिल्डिङमा बेसमेन्ट र ग्राउन्ड फ्लोर चाहिँ ब्रान्च अपरेसन छ। बाँकी 5 फ्लोरहरू चाहिँ हेड अफिस युनिटहरू, इन्क्लुडिङ अब सिइओ चेयरम्यानहरूको अफिस पनि यही छ। त्यसले गर्दाखेरि अलिकति हाई भ्यालु क्लाइन्टहरू, कर्पोरेट क्लाइन्टहरूको चाहिँ भिजिट पनि हुने र उनीहरूको रिक्वायरमेन्टहरू चाहिँ यहीँबाट एड्रेस गर्नुपर्ने हुनाले यो चाहिँ अलिकति बढी सेवातिर चाहिँ बढी हुँदो, सर्भिस फोकस्ड भएर हामीले त्यसरी चलाएको छौँ ब्रान्चलाई। र अब इन टर्म्स अफ नम्बर अफ अकाउन्ट पनि सायद यही नै सबभन्दा ठुलो ब्रान्च होला, किनभने 46,000 जति अकाउन्ट छन् यो ब्रान्चमा। अनि अब यो मेनली चाहिँ यो डिपोजिट मोबिलाइजेसन ब्रान्च हो मेनली, किनभने लोन चाहिँ एकदम नेग्लिजिबल छ यहाँ। यो अझ 2-2.5 वर्ष अगाडि म आउनुभन्दा अगाडिसम्म त यहाँ खासै लोनको प्रोसेसिङ हुन्थेन। अनि म आएपछि चाहिँ होइन, यसलाई फुल फ्लेस्ड सर्भिस नै दिनुपर्छ, खालि डिपोजिट रिलेसनसिप मात्रै होइन लोनमा पनि गरौँ भनेर त्यो किसिमको चाहिँ सेटअपहरू तयार गरेर अहिले यहाँबाट सबै किसिमका लोनहरू पनि हेरिन्छ। नबिल बैंक मुलुकका अग्रणी ब्याङ्कहरूमध्येमा पर्छ। यसले नेपाली उपभोक्तामाझ आफ्नो अलग्गै पहिचान बनाएको छ, जसले गर्दा उपभोक्ताहरूले समेत नबिल बैंकसँग वित्तीय कारोबार गर्न रुचाउने गरेका छन्। नबिल बैंकले आफ्नो उपभोक्ताको माग अनुसार त्यसको सम्भाव्यता र जोखिम सबै कुराको अध्ययन गरेर वित्तीय सहकार्य गर्ने गरेको छ, जसले गर्दा अहिलेसम्म बैंकले गरेको लगानी र बैंकबाट उपभोक्ताले पाउने सेवामा कुनै समस्या देखिएको छैन। कस्टमरहरू या त डिपोजिटर हुन्छन् या त लोन क्लाइन्ट हुन्छन्, होइन। अब डिपोजिटवाला किन आउने भन्दाखेरि अलिकति हामीले अब डिपोजिट कस्टमरहरू चाहिँ धेरै जसो के हुन्छ उनीहरूलाई के चाहिन्छ, सेफ्टी अफ आवर मतलब डिपोजिट, होइन। कुनै पनि ब्याङ्कमा डिपोजिट राख्नु भनेको के हो, कसैलाई सापटी दिए जस्तो हो कि। हामी हाम्रो व्यवहारमा, घर व्यवहारमा, साथीभाइ नातागोतामा पनि कसलाई सापटी दिन्छौँ, के आधारमा दिन्छौँ भन्दा यसले चाहिँ तलमाथि गर्दैन भन्या बेला फिर्ता दिन्छ
भन्ने विश्वासले दिन्छौँ भनेको अब सेफ्टी पहिलो कुरो त सुरक्षा चाहियो होइन. अब यो ब्याङ्क चाहिँ फाइनेन्सियली स्ट्रङ भएको पुरानो रेपुटेड ब्याङ्क होइन, 36 वर्ष त हामीले कम्प्लिट गरिसक्यौँ भनेपछि अब डिपोजिटर किन आउने भन्दा कम्पिटिटिभ इन्ट्रेस्ट रेट पनि दिन्छ, सर्भिस पनि होइन बेस्ट पोसिबल सर्भिस दिन्छ र अब हाम्रो चाहिँ पैसा सुरक्षित छ भन्ने यी तिनवटा विशेषता यी तिनवटा कारणले डिपोजिटर आउँछन्. अब त्यसै गरी अब लोन क्लाइन्ट किन आउने भन्दाखेरि लोन कस्टमरलाई ऋणीलाई के चाहिन्छ, एउटा भरपर्दो ब्याङ्क चाहियो क्या. अब व्यापारीको विभिन्न किसिमको चाहिँ अब स्किम मतलब प्लानहरू हुन्छ, बिजनेस प्लानहरू हुन्छन्. अब आफूले बिजनेस बढाउँदै लग्यो यता ब्याङ्कको सुविधाहरू पनि लोन पनि बढाउनु पर्ने अवस्था हुन्छ. तर कमजोर ब्याङ्क भयो भने के हुन्छ, आफूलाई चाहिएको बेला उसले सपोर्ट गर्न नसक्ला, भनेपछि त्यो समस्या नवीनमा छैन. अनि अब इन्टरनेसनल बिजनेस गर्नेहरूको लागि हाम्रो चाहिँ बाहिर मतलब इन्टरनेसनल रिलेसनसिप हाम्रो जस्तो फरेन ट्रेडको एक्सपर्टिज होइन, अब लोन मतलब लोन कस्टमरहरूको पनि उनीहरूको टाइप छ नि त, टाइप टाइपको हुन्छ, एकदम स्मल मिडियम इन्टरप्राइजेसहरू त्यस्तोहरूलाई पनि हामी क्याटर गर्छौँ, राम्रैसँग क्याटर गरेका छौँ. अनि अब के हुन्छ भने हाम्रो चाहिँ अलिकति अब म्यानेजमेन्ट इफिसियन्सीले भनौँ के भनौँ होइन, लोन कस्टमरको लागि बेनिफिट भनेको हाम्रो बेस रेट कम हुन्छ, बेस रेट कम हुने बित्तिकै कम्पेरेटिभली हामीले सस्तो ब्याजमा लोन दिन सक्छौँ. अनि फाइनेन्सियल्ली स्ट्रङ होइन, चाहिँ एउटा क्यापिटल बेस पनि राम्रो भएको, रिजर्भ फन्डहरू पनि राम्रो भएको हुनाले ठुल्ठुलो क्लाइन्टहरूलाई मतलब ऋणीहरूलाई आवश्यक पर्दा उनीहरूको फन्डिङको आवश्यकता पर्दा हामी उनीहरूलाई एड्रेस पनि गर्न सक्छौँ. भोलि ब्याङ्कले फेरि मलाई चाहिएको बेला सपोर्ट नदिने हो कि, फाइनेन्सियल सपोर्ट गर्न नसक्ने हो कि भन्ने त्यो हिचकिचाहट बाँकी रहँदैन, त्यो पनि एक प्रकारको कन्फिडेन्स हो होइन. त्यसरी आउँछन् लोन क्लाइन्टहरू मेनली. अनि अब सर्भिसमा त छँदैछ. वर्तमान समयमा कोरोना संक्रमणको बढ्दो प्रभावलाई मध्यनजर गर्दै यो ब्याङ्कले सुरक्षाका सबै उपायहरू अवलम्बन गरेर सेवा सञ्चालन गरेको छ. यो सँगै ब्याङ्कले उपभोक्तालाई बिस्तारै डिजिटल प्रविधि चलाउन प्रेरित गर्दै आइरहेको छ. कस्टमरहरूको उनीहरूलाई डिसइन्फेक्ट गर्ने हामीले चाहिँ त्यहाँ इक्विपमेन्ट राखेको छौँ, त्यहाँबाट डिसइन्फेक्ट गरिन्छ अनि सेनिटाइज पनि गराउँछन् सिक्युरिटी गार्डले. अनि उनीहरूको मतलब कस्टमरको भिजिटरको टेम्परेचर नाप्ने होइन, मतलब फर्स्ट फिल्टर त्यहीँबाट हुन्छ होइन, मतलब शङ्कास्पद कोही पनि भित्र छिर्न नपाओस् भनेर. अनि अब इनकेस त्यहाँबाट पनि पास भएर आइहाल्यो र भोलि चाहिँ डिटेक्ट भयो केही भयो भने कन्ट्याक्ट ट्रेसिङ गर्न सजिलो होस् भनेर यी चाहिँ एभ्री भिजिटरको बाहिरै हामीले चाहिँ नाम उहाँको कन्ट्याक्ट नम्बर मोबाइल नम्बरहरू सबै राखेका हुन्छौँ, टाइम पनि राखेका हुन्छौँ, सो द्याट भोलि ट्रेसिङ गर्न सजिलो होस्. आजभन्दा 36 वर्ष अघि नवीन ब्याङ्कको 4थो शाखाको रूपमा नवीन ब्याङ्क चोरपाटी शाखाको स्थापना भएको हो. 23,000 ग्राहक रहेको यस ब्याङ्कको कुल निक्षेप 6 अरब रहेको छ भने लोनतर्फ 50 करोड रहेको छ. नवीन ब्याङ्कले आधुनिक ब्याङ्किङ सेवाको सञ्जाललाई उच्च प्राथमिकता दिएको छ. बजारमा आएका अत्याधुनिक र डिजिटल प्रविधिलाई आत्मसात गर्दै यो ब्याङ्कले उपभोक्तालाई समय सापेक्ष ब्याङ्किङ सेवाको अवसर दिइरहेको छ. चोरपाटी ब्रान्च हाम्रो यो ब्याङ्क खुलेदेखि नै सँगसँगैदेखि नै छ, यो हाम्रो 4थो नम्बरको ब्रान्च हो. यो सुरुमा चाहिँ यो न्यू रोड ब्रान्चको अन्डरमा बसेर काम गरेको थियो, अहिले चाहिँ फुल फ्रेजमा ब्रान्च चलिरहेको छ, पछि धेरै वर्ष नै भइसक्यो भएको चाहिँ. लोनमा पनि र डिपोजिटमा पनि डिफ्रेन्ट टाइपको स्किमहरू छ होइन, हामीले कस्टमरलाई जस्तो टाइपको रिक्वायरमेन्ट हुन्छ उहाँहरूको आवश्यकता अनुसारको प्रडक्टहरू ब्याङ्कले लन्चहरू गरिरहन्छ. अब त्यसमा बचतको लागि छुट्टै हुन्छ भने, डिपोजिटहरूको लागि छुट्टै हुन्छ भने, लोनको लागि छुट्टै प्रकारको छ. जस्तो अब कर लोनको भन्नुपर्दा कर्जाका प्रकारहरू छन्, घर कर्जा छ, घरचा दिजो कर्जा छ, गाडी कर्जा छ, अब शैक्षिक कर्जा छ, अब व्यापारिक कर्जा छ होइन. कर्जाहरूमा जसलाई जस्तो प्रकारको आवश्यकता पर्छ त्यो अनुसारको कर्जाहरूको प्रकारहरू छन्. कम्प्लिट ब्याङ्किङ सल्युसन छ हामी छ. अब डिपोजिटहरूतर्फ पनि नारी प्रिमियम भनेर भनिन्छ, नारीहरूलाई फोकस गरिएको छ. अब अहिले नयाँ जेनेरेसनको लागि जेनेरन अकाउन्ट भनेर नयाँ जेनेरेसनको लागि गरिएको छ. अनि अरू नर्मल सेभिङहरू छ, ज्येष्ठ बचतहरू पनि छ होइन.
अनि यो पेरोल सेभिङ भनेर जुन स्यालेरी अकाउन्टहरूलाई पनि छ, डिफ्रेन्ट प्रकारको प्रडक्टहरू चाहिँ हामी कहाँ छ। मुलुकको विभिन्न क्षेत्रमा सरल ढङ्गले अत्याधुनिक ब्याङ्किङ सुविधा पुर्याउनु नवीनको मुख्य विशेषता हो। जोरपाटी क्षेत्रमा जनताहरूलाई अत्याधुनिक ब्याङ्किङ सुविधा दिने सम्भवतः पहिलो ब्याङ्क पनि हो नवीन ब्याङ्क। हाम्रो ब्याङ्क चाहिँ नि अब इतिहास भोगेको ब्याङ्क हो होइन, हाम्रो 36 वर्षदेखि पुरानो ब्याङ्क हो। यहाँ कस्टमरहरूको एउटा ठुलो ट्रस्ट छ, कस्टमरले सबैले विश्वास गर्नुभएको छ। यत्रो वर्षदेखि हामी नम्बर वानमै गनिएर आएको छौँ होइन। अब हामी यो एरियामा भन्नुपर्दाखेरि पहिलो ब्याङ्क कमर्सियल ब्याङ्क हो। यहाँको जोरपाटीमा त अरब ब्याङ्क भन्ने एउटा ठामको नामै पनि नामाकरण गरिएको छ। पहिला हामी अरब ब्याङ्कसँग लिङ्क हुँदाखेरि अरब ब्याङ्क भनेर गाडी रोक्ने ठाउँ एउटा टोलैको नामले पनि अरब ब्याङ्क भनेर चिनिन्छ होइन। नवीन ब्याङ्क त सबभन्दा पुरानो ब्याङ्क हो यो एरियाको चाहिँ। अब हामी चाहिँ सबभन्दा पुरानो ब्रान्च, सबैले ट्रस्ट गरेको ब्याङ्क होइन, नम्बर वान सर्भिसको हिसाबले पनि, र यहाँ आएपछि कस्टमरलाई सेक्योर फिल हुन्छ त्यो हिसाबले चाहिँ हामीलाई अब कस्टमरले चिन्नु भएको छ भन्ने मलाई लाग्छ। 23,000 भन्दा बढी ग्राहकहरूको विश्वास जित्न सफल यस नवीन ब्याङ्क जोरपाटी शाखाले डिपोजिट तर्फको उच्च प्रतिफल डिपोजिटरहरूलाई नै दिन सफल भएको छ भने कर्जातर्फ पनि कम ब्याजदरमा झन्झट रहित र सरल ढङ्गले कर्जा प्रवाह गर्दै आएको छ, जसप्रति ग्राहकहरू पनि सन्तुष्टि र खुसी देखिन्छन् नवीन ब्याङ्क प्रति। ब्याङ्क किनभने चाहिँ हामीले सरल होइन, सुलभ अनि सजिलो काम गर्न सकिनु, अनि जे कुराहरू पनि अब हामीले काम दिँदाखेरि सजिलो क्या तरिकाले उहाँले गरिदिनुहुन्छ। छिटो छ, ब्याज पनि सस्तो होइन, अवधि पनि हामीले भनेको त्यस जति अब 15 वर्ष 20 वर्ष 10 वर्ष त के हुन्छ नि, त्यसमा आफ्नो चुज गर्न पाउने सबै कुरा राम्रो छ, सरल छ। नवीन ब्याङ्कले चाहिँ म चाहिँ धेरै अगाडिदेखिको यहाँको ग्राहक हुँ, अनि नवीन ब्याङ्कले चाहिँ एउटा राम्रो छिटो छरितो रूपमा चाहिँ सेवा प्रदान गर्दै आएको छ। सँगसँगै हामीलाई एउटा फ्रेन्डली व्यवहार पनि गरेको हामी देख्छौँ, अनि सोधखोज एउटा खालको कस्टमरलाई गर्ने केयर चाहिँ हामी यहाँ देख्दछौँ, जसको कारणले गर्दा प्रायः म यहाँ चाहिँ एकदमै एट्र्याक्टिभ भएको छु। हिमाल पहाड र तराई क्षेत्रमा सरल ढङ्गले अत्याधुनिक ब्याङ्किङ सुविधाको पहुँच पुर्याउनु यस ब्याङ्कको मुख्य विशेषता हो, जसका कारण ब्याङ्कले ग्राहकहरूबाट राम्रो प्रतिक्रिया र विश्वास प्राप्त गरेको छ। अहिले ब्याङ्कले एटिएम, एबिबिएस, मोबाइल ब्याङ्किङ जस्ता अत्याधुनिक ब्याङ्किङ सुविधाहरू प्रदान गर्दै आइरहेको छ भने आफ्नो सेवाको दायरालाई फराकिलो पार्न यस ब्याङ्कले आजभन्दा 8 वर्ष अघि इस्वी सम्बत 2012 काठमाडौँको चाबहिलमा आफ्नो शाखा विस्तार गरेको हो, जहाँबाट अहिले 5,000 बढी ग्राहकहरूले सरल ब्याङ्किङ सुविधा उपभोग गरिरहेका छन्। यस नवीन ब्याङ्क चाहबेल शाखाले निक्षेपतर्फ 3 अर्बभन्दा बढी सङ्कलन गरेको छ भने लोनतर्फ 40 करोडभन्दा बढी रहेको छ। सबै सर्वसाधारणमा ब्याङ्किङ सुविधाको पहुँच पुर्याउन यस नवीन ब्याङ्कले विभिन्न बचत कार्यक्रमहरू पनि ल्याएको छ। विभिन्न बचत कार्यक्रम अन्तर्गत न्यूनतम ब्याजदरमा यस ब्याङ्कले बचतकर्ताहरूलाई दिँदै आइरहेको छ भने कर्जातर्फ पनि विभिन्न शीर्षकमा न्यूनतम ब्याजदरमा कर्जा उपलब्ध गराउँदै आएको छ। व्यक्तिगत, व्यावसायिक, शैक्षिक, वैदेशिक रोजगार, कृषि, हाउसिङ, हायर पर्चेज सबै क्षेत्रहरूमा सरल ढङ्गले कर्जा प्रवाह गरी लगानी गर्दै आएको यस ब्याङ्कले बालबालिका, ज्येष्ठ नागरिक, विद्यार्थी, व्यापारी, कर्मचारीदेखि लिएर नारी बचत सबैलाई लक्षित गरी विभिन्न शीर्षकमा बचत कार्यक्रमहरू ल्याएको छ। चाबल ब्रान्च चाहिँ लगभग यो 2012 चाहिँ इस्टाब्लिस भएको भयो ब्रान्च, अनि त्यहाँदेखि यसले अब सबै ब्याङ्किङ क्षेत्रगत सबै फुल फ्लेस सर्भिसहरू दिइरहेको छ है। भनौँ यसमा रिटेल ल्यान्डिङ मेन हुन्छ, रिटेल ल्यान्डिङ भयो, बिजनेस लोन भन्छौँ हामी, एसएमई लोन भयो, साना तथा मझौला कर्जा जुनमा चाहिँ हामी 10 करोडसम्म चाहिँ होइन, त्यसलाई हामी एसएमई लोन पनि भन्छौँ। अब त्यो चाहिँ 10 करोडसम्मको हामी यहाँ हेर्न सक्छौँ, गरेका छौँ होइन। त्यस्तै अब विभिन्न अब रिटेलमा त अब अटो लोन भयो, होम लोन भयो, अब मोरेज लोन भयो, सेयर लोन पनि हामीले सुरु गरेको 2-4 वर्ष भयो होइन।
अनि त्यसले नयाँ नयाँ प्रडक्ट ब्याङ्कले चाहिँ अब यो ब्याङ्क पुरानो भएको हुनाले अब यसले चाहिँ नयाँ नयाँ प्रडक्ट पनि टाइम टाइममा चाहिँ ल्याइरहेको हुन्छ ल्याएको पनि छ अब जस्तै अहिले फोन पे लोन भन्ने छ होइन अनि तपाईँलाई चाहिँ अब महिला सजिलो कर्जा भन्ने छ विभिन्न किसिमका लोन कर्जाहरू कस्टमरको निड अनुसार आवश्यकता अनुसार मार्केटको डिमान्ड अनुसार त्यसलाई क्याटरिङ गर्ने किसिमले चाहिँ विभिन्न लोनका प्रडक्टहरू छन् त्यसै गरी सेभिङ्सका हाम्रा डिपोजिटर्सलाई पनि विभिन्न अब बालबच्चादेखि लिएर अब कर्मचारीहरूको लागि एउटा चाहिँ इम्प्लोइजहरूको लागि पनि छ उनीहरूको लागि त्यसपछि अब ज्येष्ठ वृद्ध वृद्धहरूको लागि ज्येष्ठ लोन पनि होइन ज्येष्ठ वृद्ध लोन पनि छ सर लोन होइन सर त्यो चाहिँ सेभिङमा भयो त्यो चाहिँ अब होइन कर्पोरेट इम्प्लोइजहरूको लागि बालबच्चाको लागि अब ज्येष्ठ बचतहरू यिनीहरू चाहिँ सेभिङ प्रडक्ट्सहरू हुन् अनि त्यसरी उतापट्टि चाहिँ डिफ्रेन्ट रेन्ज अफ सेभिङ प्रडक्ट्स छ भनेदेखि यतापट्टि लोनका पनि विभिन्न चाहिँ मार्केटहरूलाई सुहाउँदा चाहिँ लोनका प्रडक्ट्सहरू छन् त्यो आफ्नो आवश्यकता अनुसार कस्टमरले त्यो लोनहरू पनि लिएका छन्। नबिल ब्याङ्क नेपालको ब्याङ्किङ क्षेत्रमा एउटा सफल र अग्रणी वाणिज्य ब्याङ्क भएकाले पनि नबिल ब्याङ्कको व्यावसायिक यात्रा सबैका लागि उदाहरण बन्ने गरेको छ। अझ त्यसमाथि ब्याङ्कले आफ्नो उपभोक्तालाई लक्षित गरी ल्याउने विभिन्न अत्याधुनिक सेवा र प्रविधिका कारण आधुनिक ब्याङ्किङ सेवाको क्षेत्रमा पनि यो ब्याङ्क अग्रणी ब्याङ्कको रूपमा चिनिएको छ। नबिल ब्याङ्क भोलिका दिनमा समेत आफ्ना उपभोक्ताहरूलाई यस्तै सेवा दिन कटिबद्ध छ। नबिल ब्याङ्क एउटा सर्वप्रथम के हो भने नबिल ब्याङ्क चाहिँ एउटा इस्टाब्लिस ब्याङ्क भइसकेको छ। अब प्रायः जसो सबैको जनमानसको बोलीमा पनि अब फर्स्ट चोइस अफ द ब्याङ्क भनेपछि के हो त भन्दाखेरि नबिल ब्याङ्कै सम्झिन्छन् सबैले। नबिल ब्याङ्कै भन्छ काहीँ के कुनै जस्तै एजुकेसन लोनकै लागि पऱ्यो भने स्टुडेन्टहरूको फर्स्ट चोइस नै हाम्रो चाहिँ नबिल ब्याङ्कै जानुपर्छ। नबिल ब्याङ्कको डकुमेन्टलाई चाहिँ उता भिसा अप्रुभिङ अथोरिटीहरूले सजिलै चाहिँ एक्सेप्ट गर्छ। त्यस कारण चाहिँ वी सुड गो टु नबिल ब्याङ्क भनेर चाहिँ उनीहरूले चाहिँ स्टुडेन्टहरूको फर्स्ट चोइसै नबिल ब्याङ्क छ। त्यस्तै कस्टमरहरूको पनि के हाम्रो चाहिँ के छ भनेदेखि एउटा एथिकल ब्याङ्किङमा पनि हामी चाहिँ फोकस भएर हामी काम गर्छौँ। अब आज एउटा चाहिँ इन्ट्रेस्ट रेट दियो भन्नु सपोज कसैले चाहिँ लोन माग्न आयो आज एउटा इन्ट्रेस्ट रेट दियो के अरे तपाईँलाई एकदम स्वस्थ खालको भनौँ न लेसर अमाउन्टको अब अनि त्यसो दुई तिन महिनापछि अथवा आफ्टर फाइभ मन्थ सिक्स मन्थ्सपछि त्यसलाई स्वाटै बढाइदिने त्यस्तो चाहिँ केही हाम्रो कम्पिटिटर्सहरूले नि गरेको हुनाले त्यहाँ त्यस्तोबाट चाहिँ त्यस्तो मार्केटिङ चाहिँ नरुचाएर कस्टमरहरू चाहिँ दे कम टु आवर ब्याङ्क होइन। अनि अब यो इस्टाब्लिस ब्याङ्क भएको हुनाले उनीहरूको जनमानस पब्लिकमा चाहिँ तपाईँलाई एउटा ट्रस्ट छ क्या। 3.5 दशक लामो अनुभव हासिल गरेको नबिल ब्याङ्कले अहिले आफ्ना शाखा सञ्जालबाट समेत सबै किसिमका वित्तीय सेवा दिन थालेको छ। यसरी स्थानीय तहमै आधुनिक ब्याङ्किङ सेवा सुरु भएपछि समुदायलाई सानोतिनो रकम बचत गर्नेदेखि आफूलाई आवश्यक परेको समयमा ऋण लिनका लागि पनि धेरै सजिलो भएको छ। नबिल ब्याङ्कको शाखा सञ्चालनमा आएपछि सरल र सहज वित्तीय सेवाको अवसर पाएका उपभोक्ताहरू आफ्नो अनुभव यसरी सुनाउँछन्। नबिल ब्याङ्क धेरै राम्रो छ, यसको सेवा सुविधा पनि राम्रो छ। त्यहाँ र अनि म यहाँ सिपल बस्ने भएकोले यहाँ नजिक पनि पर्छ मेरो लोकेसन, त्यसैले यो नबिल ब्याङ्कमा खाता खोल्न आएको आज। यो चाबिल एरियामा चाहिँ सबभन्दा राम्रो ब्याङ्क नै यही ब्याङ्क जस्तो लाग्छ मलाई। अब अन्य ब्रान्चहरूको हिसाबमा भन्दा पनि यो ब्रान्चमा चाहिँ तपाईँको काउन्टरहरू पनि 3 काउन्टर भएको हुनाले आएको ग्राहकलाई पनि टाइममै चाहिँ सेवा सुविधाहरू यो ब्याङ्कले प्रोभाइड गरेको छ। त्यो भएको भएर मलाई यही ब्याङ्कमा आएर चाहिँ कारोबार गर्नुलाई चाहिँ मलाई चाहिँ अन्य ब्याङ्कमा जानुलाई अलि हिचकिचा हुँदा पनि त यो ब्याङ्कमा आउनुलाई चाहिँ मलाई त्यस्तो लाग्दैन, मलाई यही ब्याङ्कमा आउँ जस्तो लाग्छ। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो?
कृपया जिज्ञासा पठाउन नभुल्नुहोला। अर्को हप्ता नबिल ब्याङ्कको अन्य शाखाको जानकारीसहित उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। साथ तपाईँको शुभ रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला।